नेपालमा डिजिटल भुक्तानीलाई अझै बढी सहज र सजिलो बनाउँदै फोनपेले नयाँ र इनोभेटिभ वे अफ पेमेन्ट फोनट्याग ट्याप एन्ड गो इन्ट्रोड्युस गरेको छ। फोनट्याग प्रविधिले NFC र CPQR मार्फत कन्ट्याक्टलेस पेमेन्ट साथै इन्टरनेट नहुँदा पनि भुक्तानी गर्ने सुविधा प्रदान गर्दछ। आउनुहोस् फोनट्याग मार्फत भुक्तानी कसरी गर्न सकिन्छ सिकौँ। स्टेप 1 एप स्टोर अथवा गुगल प्ले स्टोरमा गई फोनपे एप डाउनलोड गरी लगइन अथवा साइन अप गर्नुहोस्। स्टेप 2 अकाउन्टमा ट्याप गरी एड न्यू बटनलाई सेलेक्ट गरी ब्याङ्क र वालेट लेखिएकोमा ट्याप गर्नुहोस्। स्टेप 3 आफ्नो प्रिफर्ड ब्याङ्क अथवा वालेट अकाउन्टलाई सेलेक्ट गरी अकाउन्ट डिटेल्स भरी लिङ्कमा ट्याप गर्नुहोस्। स्टेप 4 तपाईले चुज गर्नुभएको ब्याङ्क अथवा वालेट अकाउन्टमा लगइन गर्नुहोस्। स्टेप 5 टर्म्स एन्ड कन्डिसनलाई राम्रोसँग पढी एक्सेप्ट गर्नुहोस् र OTP हाली कन्फर्म कोड गर्नुहोस्। यसरी तपाईले आफ्नो प्रिफर्ड ब्याङ्क अथवा वालेट अकाउन्टलाई फोनपे एपमा लिङ्क गर्न सक्नुहुनेछ। स्टेप 1 फोनपे एप डाउनलोड गरी साइन अप अथवा लगइन गर्नुहोस्। स्टेप 2 अकाउन्टमा जानुहोस्। स्टेप 3 तपाईले लिङ्क गर्नुभएको ब्याङ्क अथवा वालेट अकाउन्टमा क्लिक गर्नुहोस्। स्टेप 4 सेटिङमा गई अफलाइन टोकनमा क्लिक गरी रिएक्टिभेट गर्नुहोस्। स्टेप 5 OTP हाली फोनट्याग इनेबल गर्नुहोस्।